नमस्कार। आजभन्दा 4 दिन अगाडि अर्थात् यो जुन महिनाको 11 तारिकका दिन नेटो सैन्य गठबन्धनका प्रमुख स्टोलेनबर्गले फिनल्यान्डमा गएर एउटा कुरा बोले, जुन कुरा धेरै मान्छेहरूको निम्ति अकल्पनीय लाग्न सक्छ अथवा विश्वासै नगर्ने खालको एउटा कुरा उनले गरे। उनले के भन्छ भने युक्रेनले शान्तिका लागि रुसलाई आफ्नो केही भूभाग अथवा आफ्नो सार्वभौम सत्ताको एउटा हिस्सा अथवा अरू केही चीज दिएर भए पनि सम्झौता गर्नुपर्छ। सायद नेटोको प्रमुखले यसो बोल्लान् भनेर दुनियाँको कुनै पनि मान्छेले चिताएको थिएन, जसले अमेरिका र नेटोलाई राम्रोसँग बुझ्दैनथ्यो। अब यो अभिव्यक्तिले एउटा चीज स्पष्ट गर्यो, युक्रेनको अन्त्य भयो हैन। जो युक्रेनको एउटा भूगोल थियो, सार्वभौम सत्ता थियो अथवा जो इतिहास थियो, त्यसको अब अन्त्य भयो। नेटो गठबन्धनले युक्रेनको साथ छोड्यो र युक्रेन सायद अब इतिहासमा जुन रूपमा चिनिन्थ्यो त्यसको पहिचान सदाको निम्ति अब चाहिँ तपाईको मेटियो। अब नेटो प्रमुखको यो यस्तो अभिव्यक्ति भन्दा अगाडि उनले युक्रेनलाई एउटा रुस जस्तो महाशक्तिसँगको आगोमा झस्टको निम्ति केसम्म गरे भन्ने कुराहरू पनि हामीले एकचोटि स्मरण गर्ने एकदमै जरुरी छ। जस्तो युक्रेनमाथि रुसको सैन्य अपरेसन सुरु हुनुभन्दा अगाडिदेखि नै अमेरिकनहरूले विशेष गरिकन जेलेन्स्कीलाई यसरी उचालेका थिए कि युक्रेनको विषयमा हामी कुनै पनि सम्झौता गर्नेवाला छैनौँ रुससँग, तिमी अगाडि बढ, रुसले आक्रमण गर्यो भने हामी लड्न तयार छौँ। नेटोको सेना रुससँग लड्छ र युक्रेनको रक्षा गर्छ भनेर उनले बारम्बार गरे। त्यति मात्र होइन, त्यहाँसम्म ल्याउनुको निम्ति, युक्रेनलाई रुससँग लडाउनुको निम्ति उनीहरूले सन् 2014 पछि रुसी भाषी युक्रेनमा बस्ने रुसी भाषीहरूको यसरी सम्हार गराए ताकि रुससँग लड्ने एउटा वातावरण चाहिँ सिर्जना होस्। पहिले सम्हार गराए, त्यसपछि ढाडस दिए, हामी साथमा छौँ, नेटो साथमा छ, रुसले कुनै पनि हालतमा तिमीसँग सक्दैन, अगाडि बढ भन्न भने। र त्यति मात्र होइन, गएको जुन 2 तारिक अथवा आजभन्दा 11 दिन अगाडि पनि नेटोले के भनेको थियो भन्छ भने रुसले युक्रेनमा लामो युद्धको तयारी गरेको देखियो, अब हामी पनि रुससँग लामो युद्धको तयारीमा जानुपर्छ भनेर 11 दिन अगाडि मात्रै यिनीहरू बोलेका थिए। तर त्यसको चाहिँ ठ्याक्कै 9 दिनपछि 11 तारिकको दिन, 2 तारिकमा त्यो बोलेका थिए, 2 तारिकमा हामी लामो युद्धको तयारीमा जानुपर्छ भनेका थिए। त्यसको 9 दिनपछि 11 तारिकमा सोच्दै नसोचेको हैन कुरा चाहिँ उनले सार्वजनिक गरे, युक्रेनलाई अड्ती दिए हैन, आफू केही भाग गुमाएर रुससँग सम्झौता गरेर शान्तिको निम्ति भने। अब मलाई लाग्छ यसको लक्षण धेरै पहिले देखा परिसकेको थियो, किन अब रुसबाट बाहिर निस्कनुपर्छ भन्ने यिनको तयारी धेरै पहिलेदेखि भइसकेको थियो। यसको अभिव्यक्ति, पहिलो अभिव्यक्ति डाभोस जो मिटिङ भयो स्विट्जरल्यान्डमा र जहाँ अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले यो कुरा बोलिसकेका थिए कि युक्रेनले आफ्नो केही भूभाग रुसलाई दिएर सम्झौता गर्नैपर्छ, अर्को विकल्प छैन भन्ने उनले बोलिसकेका थिए। त्यसपछि अमेरिकाका केही स्वघोषित विश्लेषकहरू र मिडियाहरूले यो कुरो भन्न थाले र उनीहरूको यो व्यक्तिगत कुरा थिएन, त्यो राज्यको एउटा नीति बनाइकन त्यसको पक्षमा एउटा चाहिँ माहौल बनाउने र कतिपय युद्धको पक्षमा रहेका मान्छेहरूलाई बिस्तारै अर्को दिशामा मोड्नको निम्ति चाहिँ उनले फालेको एउटा कार्ड थियो। त्यो तयारीको सुरुमा एउटा कार्ड थियो, त्यसले एउटा वातावरण बनायो हैन, एउटा वातावरण बनायो। अनि त्यसपछि उनीहरू 3 दिन अगाडि यो बोले। अब यो बडो विचित्रको जस्तो चाहिँ तपाईको धेरै मान्छेलाई लागेको थियो अब युक्रेनमा चाहिँ तपाईको रुस र चाहिँ नेटोको बीचमा युद्ध होला, युद्ध हुन सक्ने सम्भावना छ। त आकस्मिक रूपमा पश्चिमा शक्तिहरू त्यहाँबाट भागे हैन। यसका पछाडि धेरै कारणहरू छन्। म त्यो मध्ये केही मुख्य कारणहरू चाहिँ म चाहिँ यहाँ उल्लेख गर्न चाहन्छु। हामीले आफ्नो भू राजनीतिमा जुन समस्या झेलिरहेका छौँ यसलाई बुझ्नको निम्ति यसले हामीलाई धेरै मद्दत गर्छ। पहिलो कारण के हो भन्छ भने
उनले युक्रेनलाई चाहिँ रुससँग भिडाएर रुसमाथि जति पनि आर्थिक प्रतिबन्धहरू नाकाबन्दी लगाए त्यसबाट रुसको टाट पल्टिन्छ, रुस धराशायी हुन्छ। त्यसपछि अमेरिकाको जो चाहिँ उदाउँदो एउटा चुनौती हो नि त्यो चाहिँ किनारा लाग्छ भन्ने यिनको चाहिँ आकलन थियो। त्यो पूर्ण रूपमा असफल भयो। पूर्ण रूपमा असफल मात्रै भएन कि तपाईको डलर रुबलको तुलनामा स्वाट्टै घट्यो, अन्तर्राष्ट्रिय बजारमा स्वाट्टै घट्यो र युद्ध सुरु भएपछि 134-35 रुबल पुगेको थियो। डलरको सटै दर 134-35 पुगेको थियो। त्यो चाहिँ घटेर आजका दिनसम्म 57 रुबलमा झरेको छ। 57 समथिङ रुबलमा चाहिँ तपाईको झरेको छ। भनेपछि तपाईको झन्नै डलर दोब्बर 2 गुणा चाहिँ शक्तिशाली भयो एउटा पाटो। यहीसँग जोडिएको अर्को पाटो के भयो भन्छ भने अब अमेरिकामा चाहिँ 40 वर्ष यता सबभन्दा चाहिँ मुद्रास्फीति र महँगी सबभन्दा माथि गयो। युरोप ठुलो सङ्कटको दुष्चक्रमा फस्यो र हिजो मात्रै फ्रान्सका राष्ट्रपतिले फ्रान्समा चाहिँ युद्ध अर्थतन्त्र अर्थनीति द वार इकोनोमी भनेका छन् उनीहरू। माने युद्धको बेला जसरी आर्थिक चाहिँ गतिविधिलाई टाइट गरिन्छ, कन्ट्रोल गरिन्छ, त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति हाम्रो विकास भयो भने हिजो मात्रै फ्रान्सका राष्ट्रपति बोले र जर्मनीले आफ्ना नागरिकहरूलाई एक छाक खाना खाऊ र चाहिँ ऊर्जा बचाऊ, जस्तो ग्यास र तेल बचाऊ भनेर अपिल गरेको धेरै भइसक्यो। र अहिले चाहिँ आएका मिडियामा आएका समाचार अनुसार लगभग 13% तपाईको जर्मनीहरू भोकै बसिरहेका छन् हैन। एक छाक अथवा 2 छाक तपाईको भोकै बसिरहेका छन्। झनै 1/3 मान्छेहरू चाहिँ एउटा चाहिँ अभावबाट ग्रस्त भइरहेका छन्, खोजेको सामान नपाउने समस्याबाट ग्रस्त भइरहेका छन्। कतिपय देशहरूमा त्योभन्दा ठुलो हाहाकार सुरु भएको छ, अर्थतन्त्रमा ठुलो मन्दी आएको छ। एउटा नतिजा हैन। अब यिनको चाहिँ तपाईको स्याङ्सन जो भन्छन् यिनीहरू प्रतिबन्ध, त्यो चाहिँ प्रत्युत्पादक भयो, उनीहरूलाई चाहिँ तपाईको उल्टो घाँसा गर्यो। दोस्रो, अब यसले चाहिँ नेटोसँग सम्बद्ध जति देशहरू छन् नराम्रो खालको अलगावमा परे। यद्यपि प्रोपोगन्डा मिडिया उनको हातमा भएको हुनाले र संसारभरिको मिडिया उनले कब्जा गरेर किनेको हुनाले अब रुसका विरुद्धमा ठुलो माहौल बनेको देखाउँछन् उनीहरू। तर यथार्थ हामीले हेर्यौँ भने नेटो सम्बद्ध सबै देश होइन हैन। नेटोसँग सबै देश पनि होइन, ईयूसँग सबै देश पनि होइन। त्यसमध्ये जस्तो नेटोभित्रको जस्तो बल्गारिया भयो अथवा चाहिँ तपाईको लगायतका केही देशहरू छन् जसले रुसमाथिको प्रतिबन्ध लगाउन सिधै अस्वीकार गरे, मान्न अस्वीकार गरे, आफ्नो चाहिँ सम्बन्ध कारोबार जारी राखे। न त ईयूभित्र सर्वसम्मति भयो न नेटोभित्र सर्वसम्मति भयो। रुसमाथिको प्रतिबन्धलाई लिएर दुवै चाहिँ तपाईको सङ्गठनमा एउटा ठुलो विभाजन आयो र त्यसलाई साथ दिने बाहिरका मुलुक भनेका नेटोसँग सम्बद्ध बाहेक बाहिरका मुलुक भनेको जापान र ताइवान। डराइकन जापान र ताइवान बाहेक संसारको कुनै पनि यस्तो देश अगाडि आएन जसले उनीहरूको नाकाबन्दीलाई समर्थन गरेर उनलाई साथ दिएको होस्। आइसोलेसनमा, अलगावमा रुस होइन हैन, अमेरिका र युरोपियन देशहरू नराम्रोसँग चाहिँ तपाईको अलगावमा परे। जस्तो अहिले ल्याटिन अमेरिकाको एउटा पनि देशले यो मानेन, अफ्रिकाको एउटा पनि देशले मानेन, जस्तो चीन जस्तो देशले मानेन, इन्डियाले त्यो गर्न सकेन, अथवा एसियाको हाम्रा वरिपरि कुनै पनि देशले त्यो काम गर्न तपाईको उनीहरू गरे। उनीहरू नराम्रोसँग चाहिँ अलगावमा परे। यसबाट उनीहरू एकदमै भयभीत भए, एकदमै कमजोर भएर गए। दोस्रो, अब तेस्रो, ईयू र नेटो भित्र विभाजन आयो हैन। विभाजन त्यो रुसलाई लिएर मात्रै आएन कि नीतिमै विभाजन आयो हैन। जस्तो चाहिँ नेटोमा विभाजन कहाँ आयो भन्छ भने एउटा रुसमाथि आक्रामक भएर जाने कि नजाने भन्ने कुरामै विभाजन आयो। जस्तो क्रोएसिया भयो, अब हङ्गेरी भयो, अब तपाईको चाहिँ रोमानिया भयो, लगायतका कतिपय देशहरूले चाहिँ रुससँग एउटा टक्राउको बाटोबाट जान चाहिँ अस्वीकार गरे। र त्यो मात्र होइन, जस्तो टर्की जस्तो देश चाहिँ फिनल्यान्ड र स्विडेनलाई जो नेटोमा सामेल गर्न खोजिएको छ त्यसका विरुद्धमा उभियो र भिटो पावर गर्यो। उसले चाहिँ ती देशलाई रोकिरहेको छ र अब टर्की कुन बेला घोषित रूपमै चाहिँ रुस र चीनको क्याम्पमा खडा हुने हो भन्ने कुरा चाहिँ तपाईको अनिश्चित छ हैन। नेटोमा विभाजन आयो, ईयूमा विभाजन आयो र ईयूले रुसका विरुद्धमा कुनै पनि निर्णय गर्न नसक्नुको कारण के हो भन्छ भने ईयू चाहिँ दुई फ्याक हुने भयो
हैन। युरोपको चाहिँ तपाईको अस्तित्व मेटिने भयो, ईयूको त मेटिने भयो, ईयूकै अस्तित्व पनि मेटिने खतरा आयो। यो दुवै चाहिँ तपाईको खतरा उनले बेहोर्न सक्ने अवस्था रहेन हैन, उनको एउटा निष्कर्ष। तेस्रो कारण के देख्यो भन्छ भने, जस्तो उनीहरूले पहिलेदेखि चेतावनी दिँदै आएका थिए, हामीले रुससँग ठिक ढङ्गले डिल गरेनौँ अथवा रुसलाई बढी चिढायौँ भने रुस चाहिँ युरोपबाट अलगिएर चिनिया क्याम्पमा थायी रूपमा मिसियो भने यो सधैँको निम्ति चाहिँ एउटा खतरा बनेर जान्छ। पहिलो कुरो त रुस युरोपबाट अलगिन सक्छ हैन। रुस युरोपबाट अलगियो भने युरोपको त्यति ठुलो चाहिँ तपाईको महत्त्व रहँदैन हैन। जो महत्त्व युरोपको छ नि अहिले त्यो महत्त्व रहँदैन। त्यसका पछाडि रुसले धेरै ठुलो काम गरेको छ, किन रुस युरोपमा गनिन्छ। एउटा जम्मै थोरै मलाई लाग्छ 5-7% मात्रै छ युरोपमा रुस, बाँकी जम्मै एसियामा छ। तर उसको राजधानी युरोपमा भएको हुनाले रुसले आफूलाई युरोपियन कन्ट्री भन्छ, देश भन्छ। अब त्यो अलगिएर उसले जो अवधारणा ल्याएको छ युरेसिया भन्ने, यो पूर्वी युरोपको भाग, रुससहितको पूर्वी युरोप र चाहिँ एसियालाई जोडेर एउटा चाहिँ तपाईको जियो पोलिटिकल चाहिँ संरचना तयार पार्ने भन्ने उसको जो कन्सेप्ट छ, त्यसमा रुस गइदियो भने युरोपको चाहिँ राजनीतिक महत्त्व समाप्त हुन्छ, एक। नम्बर 2, दोस्रो कुरा चाहिँ तपाईको रुस स्थायी रूपमै चीनसँग जोडिन्छ, जुन शक्तिलाई पश्चिमाहरूले बेहोर्न सक्ने सम्भावना हुँदैन हैन। तेस्रो कारण। चौथो कारण मैले देखेको हुन्छ भने, जस्तो युद्ध जसरी तपाईको बढ्दै गयो, अब यो जोखिमलाई मोल्न सक्ने सामर्थ्य उनीहरुमा भएन। जस्तो त्यो पैसा उनीहरुसँग भएन, त्यो मिलिटरी शक्ति उनीहरुसँग भएन, अथवा चाहिँ विश्वको जो समीकरण उल्ट्यो नि, अहिलेसम्म पश्चिमाहरूले गरेका अत्याचारहरू जो डरले कोही पनि बोल्न सकिरहेको छैन। अहिले चाहिँ युक्रेन चाहिँ युद्ध जुन मोडतिर गयो, त्यसलाई हेरिकन संसारभरिका यो पश्चिमाबाट पिल्सिएका जति देश छन्, यिनी देशहरू मुखर हुन थाले, एकदमै मुखर हुन थाले। जस्तो एउटा म उदाहरण देऊ, अर्जेन्टिनाले पहिलो पटक फेरि हैन लडाई, बेलायतसँग लडाई भएको लामो समयपछि, सायद 1982 पछि फेरि चाहिँ फोकल्यान्ड हाम्रो हो हैन, त्यहाँबाट ब्रिटिसहरू निस्कनुपर्छ भनेर उले खुला रूपमा दाबी गर्यो। चीनले पनि त्यसको समर्थन गर्यो। र अब त्यसपछि चाहिँ तपाईको जस्तो ल्याटिन अमेरिकाका 24 वटा देशमध्ये 21 वटा देशहरू बीआरआईमा जोडिए, चीनको जो बीआरआई परियोजना छ त्यससँग जोडिए। अब त्यसले गर्दाखेरि एउटा उनलाई समस्या के ल्यायो त भन्छ भने, उनीहरूको घेराबन्दी हुँदै गयो, उनको घेराबन्दी हुँदै गयो र स्थिति कहाँसम्म अहिले पुग्यो भन्छ भने, निकारागुवाले भर्खरै निकारागुवा मध्य अमेरिकी देश हो, अमेरिकाको नजिकमा छ, संयुक्त राज्य अमेरिकाको। उसले चाहिँ आफ्नो देशभित्र रुसी सेना तैनात हुन सक्ने एउटा निर्णय गरेको छ, औपचारिक रूपमा एउटा निर्णय गर्यो। त्यसले चाहिँ तपाईको रुसी सेना जो 1962 को हामीले क्युबाको मिसाइल सङ्कटको नामले इतिहासमा पढ्छौँ, राजनीतिशास्त्रमा पढ्छौँ हैन। क्युबामा चाहिँ रुसले जो मिसाइलहरू, परमाणु चाहिँ हतियारसहितको मिसाइलहरू तैनात गर्नको निम्ति अगाडि बढ्यो, त्यसपछि आएको गत्यावरोधले झन्नै एउटा विशुद्धको चाहिँ मुखमा पुर्याएको थियो। अब त्यो सम्भावना फेरि चाहिँ तपाईको दोहोरियो, किन निकारागुवाले अब रुसी सेना चाहिँ तपाईको आफ्नो देशभित्र तैनात गर्न पाउने तपाईको कानुन पारित बनाइसकेपछि अब रुस चाहिँ तपाईको अमेरिकाको मुखमा गएर बस्ने चाहिँ सम्भावनाको बाटो खुल्यो हैन, एकदम स्पष्ट भयो। र अर्को चीज के भन्छ भने, यो खतराबाट अब रुसको युद्ध लम्बिँदै जाँदा आर्थिक रूपले वहन गर्न नसक्ने क्षमता मात्रै होइन कि अब एउटा चाहिँ आफूले थ्याक्दै नसक्ने खालको एउटा जब्बर समानान्तर विश्वको उदय हुने भयो। जस्तो रुस र चीन र त्यसको वरिपरि भएका धेरै देशहरू हैन, उनको एउटा चाहिँ ब्लक बन्ने भयो। त्यो ब्लक कस्तो बन्यो भने, आर्थिक ब्लक बन्ने भयो, त्यो राजनीतिक ब्लक बन्ने भयो र त्यो सामरिक ब्लक बन्ने भयो। अब यो कुनै पनि चिजलाई थ्याक्न नसक्ने स्थिति आएपछि र युक्रेन युद्ध लाम्मिँदै जाँदा अब पश्चिमाहरू झन्झन चाहिँ तपाईको ढल्दै जाने चाहिँ खतरा पैदा भएपछि उनीहरू त्यहाँबाट निस्कने एउटा रणनीति बनाए। त्यही रणनीतिको उपज हो हेनरी किसिन्जरदेखि स्टोलेनबर्गले जो अस्ति चाहिँ तपाईको फिनल्यान्डमा गएर बोले, अब यो सम्मको अभिव्यक्ति त्यसैको तपाईको निष्कर्ष हो। अब यसले के देखाउँछ भन्छ भने, पश्चिमा प्रभुत्व अथवा पश्चिमा वर्चस्वको जो एउटा हौवा, जो एउटा चाहिँ तपाईको मिथक, जो एउटा कल्पना एउटा प्रोपोगन्डाबाट स्थापित गर्न खोजेको थियो, त्यो चाहिँ धराशायी भयो
हैन, त्यो धराशायी भयो। मैले पहिले पनि भने युक्रेनको अन्त्य भयो, अब यसलाई कसैले पनि रोक्न सक्दैन र पश्चिमी साम्राज्यवाद पनि ढल्यो, यो घोषित रूपमा देखिन मात्रै बाँकी हो। यो मैले पहिले पनि भनेको थिएँ, आफ्ना यसै श्रृङ्खलामा पहिले पनि ढलेको थिएँ। उनसँग अब कुनै पनि उपाय बाँकी छैन, उनीहरूको चाहिँ एउटा अस्ताउने प्रक्रिया सुरु भयो भनेर मैले पहिले पनि भनेको थिएँ। अब यो सबै चिजले गर्दाखेरि अब अर्को एउटा खतरा के बढ्यो भन्छ भने, जस्तो हामीले ध्यान दिनुपर्ने, जस्तो हाम्रो भू राजनीतिसँग यसलाई कहाँ जोड्ने त भन्छ भने, युक्रेन के अरे नेटोको प्रमुखले युक्रेनलाई आफ्नो टेरिटोरी अथवा चाहिँ सार्वभौमिकतासँग सम्झौता गरेर भए पनि शान्तिको निम्ति अब चाहिँ रुससँग चाहिँ मिलेर जाऊ, सम्झौता गर भन्नुभन्दा अगाडि अमेरिकामा एउटा अर्को निर्णय गरेको छ। मैले त्यो कुरो उठाइसकेको छु। अमेरिकाले के निर्णय गरेको छ भन्छ भने, आफ्नो योभन्दा पहिलेको निर्णयलाई बदलेर योभन्दा अगाडि जस्तो बाइडेन प्रशासन जो छ डेमोक्रेटहरूको, यसको चाहिँ तपाईँको मूल्याङ्कन चीनभन्दा रुस ठुलो खतरा हो भनेर रुसका वरिपरि केन्द्रित हुने कुरा थियो उनीहरूको। त्यही अनुसार चाहिँ तपाईँको युक्रेनमा यिनीहरूले हात हालेका थिए। तर अब यो सबै जो चाहिँ परिणाम देख्दै गए यिनीहरू, परिणाम देखिसकेपछि अब फस्यौँ भन्ने भयो उनीहरूलाई। अब त्यहाँ फस्यो भन्ने भएपछि यिनले त्यो आफ्नो चाहिँ नीति परिवर्तन गरिकन यिनी डोनाल्ड ट्रम्पकै बाटोमा लागे, जसले चीनलाई नै हाम्रो मुख्य शत्रु अथवा स्थायी खतरा हो भनेर चाहिँ रुस भएन चीनसँग नजिकिनुपर्छ भनेर चाहिँ नीति बनाएका थिए। त्यो नीति चाहिँ म चाहिँ डेमोक्रेटहरू पनि गए। अब यो चाहिँ रिपब्लिकनहरूको निष्कर्ष के आधारमा थियो भन्छ भने, जस्तो रुस चाहिँ तपाईँको सामरिक रूपमा मात्रै उनको निम्ति खतरा हो, त्यो वास्तविकता पनि हो। जस्तो आर्थिक रूपमा र राजनीतिक रूपमा रुस पश्चिमाहरूको चुनौती होइन, अहिले पनि होइन। जस्तो अब त हुने भयो, अब त राजनीतिक रूपमा पनि हुने नै भयो युक्रेन सङ्कटपछि। योभन्दा अगाडि राजनीतिक रूपमा अथवा एउटा राजनीतिक भूमिकाको रूपमा र चाहिँ तपाईँको बजारको क्षेत्रमा चाहिँ रुस पश्चिमाहरूको चुनौती होइन, रुस चाहिँ सामरिक चुनौती मात्रै हो भन्ने थियो रिपब्लिकनहरूको कुरा। तर चीन तीनवटै क्षेत्रमा चुनौती हो, जस्तो त्रिआयामिक होइन, अब के अरे त्रिआयामिक होइन, थ्री डाइमेन्सनल जो चाहिँ चुनौती छन् नि, जस्तो एउटा बजारको चुनौती होइन, चीन संसारको दोस्रो ठुलो, घोषित रूपमा दोस्रो ठुलो अर्थतन्त्र, तर अधिकांश मान्छेले चाहिँ तपाईँको अनुमान गरेको विश्वको अहिलेको पहिलो अर्थतन्त्र। आर्थिक रूपमा पनि चीन नै चुनौती भयो, जस्तो विश्वको सबै उनको बजार खायो। अब मिलिटरी रूपमा पनि रुसकै हाराहारीमा चीन चुनौती भयो, जस्तो सामुद्रिक शक्ति नेभल पावरमा त ऊ अमेरिकाभन्दा माथिको एक नम्बर भनेको छ। अब चाहिँ के अरे चाहिँ स्थल तपाईँको शक्ति र हवाई शक्तिमा चाहिँ तपाईँको अमेरिकनहरू हामी माथि छौँ भन्छन्। त्यो पनि कति हो चाहिँ अब निश्चित छैन होइन, अब हो होइन त्यो पनि तपाईँको निश्चित छैन। अब सामरिक रूपमा पनि चीन त्यत्रो शक्ति बन्यो र अब त्योभन्दा ठुलो कुरा के भन्छ भने पश्चिमाहरूको निम्ति चिनिया सभ्यता सबभन्दा ठुलो सभ्यता के अरे समस्या हो, जो रुससँग छैन। किन रुस पनि चाहिँ अर्थोडक्स भए पनि एउटा क्रिस्चियन सभ्यता हो, रुसको पनि क्रिस्चियन सभ्यता हो। यद्यपि प्राचीन सभ्यता पश्चिमाहरूसँग मिल्दैन, उनको स्लाभिक सभ्यता हो रसियनहरूको होइन, अब युरोपियन र अमेरिकनको त्यो होइन। तर पनि एउटा क्रिस्चियनिटी अवलम्बन गरेको हुनाले रुसलाई उनीहरूले त्यो दिशामा सभ्यताको दिशामा ठुलो खतरा मान्दैनथे अथवा खतरा होइन भनी चाहिँ ठान्थे। तर चीन त्यो खतरा रह्यो। जस्तो चाहिँ लाओ त्सेको चाहिँ एउटा स्कुलिङ भयो, ताओ धर्म भन्छन् होइन, ताओ दर्शन भयो, कन्फ्युसियसको तपाईँको विचार भयो, अथवा चाहिँ ह्वाङ्गो सभ्यतादेखि अहिलेसम्म जानकारीमा आएको 5000 वर्ष पुरानो झन्डै ह्वाङ्गो सभ्यतादेखि लिएर अहिलेसम्म अहिले बुद्धिज्मसम्म चाहिँ तपाईँको आउँदाखेरि चिनिया सभ्यता अत्यन्तै समृद्ध पूर्वीय सभ्यता हो, पूर्वको एकदमै समृद्ध सभ्यता हो। जस्तो हामी कहाँ किराँत सभ्यता छ, हामी कहाँ वैदिक सभ्यता छ, अब बौद्ध सभ्यता त उत्पत्ति त हाम्रै देश नै भयो। यस्तै खालको ह्वाङ्गो सभ्यता धेरै पुरानो सभ्यता हो। यो पश्चिमाहरूको निम्ति सबभन्दा ठुलो चुनौती हो। त्यसकारणले गर्दाखेरि यो तीनटा जो चुनौती हुन् होइन, त्रिआयामिक जो चुनौती हो, यसको सामना नगरिकन हामीले आफ्नो वर्चस्व राख्न सक्दैनौँ कायम भन्ने कुरा उनीहरूलाई लागेको थियो र रिपब्लिकनहरू त्यो बाटोमा थिए। र सायद अहिले चाहिँ अमेरिकाको डेमोक्रेटहरूको जो पङ्क्ति छ नि, त्यो पङ्क्ति अब यो बाटोतिर गयो होइन, रिपब्लिकनको बाटोमा गयो। त्यो युक्रेनमा
नसकेर पनि गयो एउटा कुरा। अर्को कुरो उनको निष्कर्ष के हो, यथार्थ पनि के हो भन्छ भने रुसले जसरी टिक्यो नि उनीहरूसँग लडाइँमा, किन युक्रेनको लडाइँ त युक्रेनी र रसियनको लडाइँ त होइन, त्यो त चाहिँ रसियनहरू र चाहिँ नेटोको लडाइँ हो। किन भन्छ भने उनीहरू प्रत्यक्ष आफ्ना सेना औपचारिक रूपमा भिडाउने बाहेक अरू सबै काम त उनै लडिरहेका छन्। हतियार उनै दिइरहेका छन्, पैसा उनै दिइरहेका छन्, खोलेआम दिइरहेका छन्, हतियार पनि पठाइरहेका छन्। त्यसैले युक्रेनको लडाइँ नेटोसँग सम्बद्ध देश र रुसका विरुद्धको लडाइँ हो, बीचको लडाइँ हो। त्यो लडाइँमा नेटो पराजित भएको छ हैन, युक्रेन होइन, नेटो पराजित भएको छ। अब यो सबै चिजलाई उनीहरूले हेरे, आकलन गरे। अब हामी जित्न सक्दैनौँ भन्ने भएपछि उनीहरू अब चाहिँ त्यो नीतिगत रूपमा मैले भने जस्तो चीन नै अब चाहिँ मुख्य खतरा हो भन्ने उनले जो एउटा नीतिगत नयाँ निर्णय गरे, यसको अर्थ के हो भन्छ भने उनीहरू युक्रेनबाट पन्छेर अथवा अर्को भाषामा प्रष्ट ठेट भाषामा भन्छ भने युक्रेनलाई स्वीकार गरिसकेपछि त्यहाँ आफ्ना जति हतियार बेच्नु थियो कोटा पनि पुरा भए। रुसको त्रास देखाएर पूर्व र पश्चिम सबै युरोपमा अमेरिकाले हतियार बेच्यो। अब त्यसपछि चाहिँ युक्रेनलाई पनि हतियार बेच्यो। अब के भन्छ भने युद्ध जित्न नसक्ने भएपछि अब त खर्च गर्नुपर्ने मात्रै आयो। अब हतियार पनि बिग्दैन, कोटा पुरा भयो र अब युक्रेनमाथि लगानी मात्रै गर्नुपर्ने भयो, घाटाको व्यापार मात्रै भयो। त्यसबाट पनि अमेरिकनहरू पन्छन चाहेका थिए र अब उनीहरू चाहिँ त्यो नीतिगत निर्णय गरेर एसियामा केन्द्रित हुन खोजेको प्रष्ट देखिएको छ हैन। चीनलाई मुख्य शत्रु घोषित गर्नुको कारण नै एसियामा केन्द्रित हुने हो र त्यो एसियामा केन्द्रित हुने भनेको मैले पहिले पनि भनेको छु आफ्नै श्रृङ्खलामा, ताइवान होइन, उसको प्राथमिकता नेपाल हो, उसको प्राथमिकता नेपाल हो। अब नेपालबाट युक्रेन जस्तै एउटा छद्म युद्ध स्वतन्त्र तिब्बतको नाममा अमेरिकाले छद्म युद्ध अगाडि बढाउन खोजिरहेको छ, त्यसको निम्ति आएको हो एमसीसी। र अहिले भर्खरै हिजो आजका कुरा, 2-4 मिनटकै कुरा, जो अमेरिकन एउटा मन्त्री हुँदै चाहिँ इन्डो पेसिफिक कमान्डको एउटा जर्नल आए, उनले अगाडि सारेको के अरे चाहिँ एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जुन एउटा सुरक्षा चाहिँ अवधारणा छ, त्यसमा हस्ताक्षर गराउनुको निम्ति जुन प्रस्ताव राखेका छन्, त्यो प्रस्ताव मार्फत अमेरिकन सेना विधिवत रूपमा औपचारिक रूपमै नेपालमा प्रवेश गर्न खोजिरहेको छ। त्यसैले नेपाललाई तुरुन्तै छिट्टै हैन, किनभने भने अब यसलाई चाहिँ अर्को दिशातिर डाइभर्ट गर्न सकेन र अर्को दिशातिर मोड्न सकेन भने अब युक्रेनमा खाएको मार तपाईको एसियामा पनि खाइन्छ र चीनलाई रोक्न सक्ने सम्भावनाको अन्त्य हुन्छ, यो उनीहरूले बुझेका छन्। छिटो भन्दा छिटो नेपाललाई कसरी चाहिँ तपाईको आगोको भट्टीमा हाल्ने भन्ने दाउमा उनीहरू लागिरहेका छन्। र अब यिनीहरूको चरित्र एउटा हामीले बुझ्ने के हुन्छ भने जस्तो हेनरी किसिन्जरले त धेरै पहिले भनेका थिए, विश्वविख्यात छ उनको भनाइ। जस्तो उनले दुईटा कुरा चाहिँ स्मरणीय कुरा भनेका छन्, जस्तो अमेरिकालाई विश्वास गर्ने भनेको आत्मघात गर्ने जस्तै हो भनेका छन्। जसले अमेरिकालाई विश्वास गर्छ त्यसले आत्मघात गर्छ हैन, आफैमाथि घात गर्छ। एउटा कुरा त्यो के कारणले त भन्छ भने अमेरिकाको कोही पनि साथी छैन, उसको थाई साथी कोही पनि छैन, मित्र कोही पनि छैन। उसको थाई मित्र भनेको नाफा हो, उसको राष्ट्रिय हित हो र त्यसको नाममा उसले प्राप्त गर्ने नाफा हो। बस नाफा हुने भयो भने अमेरिकाले जे पनि गर्छ र घाटा हुने भयो भने जस्तो सुकै तथाकथित मित्रलाई उसले चाहिँ तपाईको बलिको बोको पनि बनाइदिन्छ। अब यो घटना हामीले इतिहासमा धेरै देखेका छौँ। जस्तो भियतनाम युद्धमा यो देखियो हैन। अब आफ्ना मित्र राष्ट्रहरूलाई धेरैलाई धोका दिएर अमेरिका भागेको थियो। अफगानिस्तान चर्चा अझै सेलाएको छैन। अब त्यो गठबन्धन साथ दिने गठबन्धनहरूको सबै देशलाई थाहै नदिकन राति 2 बजे अमेरिकनहरू त्यहाँबाट भागे हैन। ठुलो विवाद आयो र त्यही चाहिँ अमेरिकाको क्रियाकलापपछि नै युरोपियन युनियनले आफ्नो छुट्टै सेना बनाउने भन्ने एउटा निर्णय गरेको थियो। त्यसै बेला निर्णय गरेको थियो, अमेरिकामाथि भर नपर्ने भन्ने चाहिँ एउटा निष्कर्षमा त्यो गरेको थियो। र अहिले चाहिँ युक्रेनको घटनाले थप के गराइन्छ भने यो हदसम्म युक्रेनलाई ल्याएर जो चाहिँ जलाइदियो नि, अब अनि चाहिँ अहिले युक्रेनलाई रुससँग चाहिँ टेरिटोरी र सार्वभौमिकताको समझौता गर भन्ने जो बोल्यो, यसले अमेरिका कस्तो आपराधिक मानसिकता भएको एउटा चाहिँ बुवासो हो भन्ने कुरा स्पष्ट हुन्छ। र नेपालमा अमेरिकालाई ल्याउन जो खेल खेलिरहेका छन् यी दुष्टहरू र यी देशविरोधी शक्तिहरूका विरुद्धमा हामी स्पष्ट हुन सकेनौँ भने भोलि कुनै पनि बेला नेपाल युक्रेन बन्न सक्ने सम्भावना एकदम सङ्घारमै ढोकैमा आइसकेको छ। हामी सबै एकदमै सजग हुन जरुरी छ। हस्, धन्यवाद।